पार्टीले आज कर्मण रविन्द्रको सम्मानमा जुन श्रद्धाञ्जली सभा आयोजना गरेको छ, हामी परिवारको तर्फबाट यहाँको पार्टी संयन्त्र र पार्टीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौ। र मलाई पार्टी सिङ्गो आमजन समुदायलाई हाम्रो परिवारको तर्फबाट हजुरहरूले गर्नुभएको जुन सम्मान छ, जुन उहाँप्रति गर्नुभएको जुन एउटा उच्च सम्मान छ, त्यसलाई हामी परिवारले भुल्यौँ भने त्यो सायद अपुरो हुन्छ भन्ने लागेर उहाँले जुन आज मलाई बोल्न भन्नुभयो, म असमर्थता व्यक्त गरिरहँदा पनि आज म यहाँको सामु उपस्थित भएको छु। त्यसैले म सर्वप्रथम आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिहरू र यहाँ उपस्थित हुनुभएका रविन्द्रजीप्रति हार्दिक सम्मान व्यक्त गर्न, श्रद्धाञ्जली व्यक्त गर्न उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा म परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्छु, हार्दिक सम्मान व्यक्त गर्छु र हार्दिक नमन गर्छु। हाम्रो परिवारको लागि मात्र होइन, आज सिङ्गो देशले रविन्द्रको अभाव बेहोरिरहेको छ, त्यसैले हाम्रो परिवार आज एक्लो छैन भन्ने हामीलाई लागेको छ। हाम्रो परिवारसँग देश छ, पार्टी छ र आम जनसमुदाय हुनुहुन्छ। त्यसले गर्दा पनि त्यही ढाडसले म आज यहाँहरूको अगाडि आएर उभिरहेको छु र बोलिरहेको छु। सायद त्यो म हामीले प्राप्त गरेका थिएनौँ भने म यहाँ आएर उभिने पनि सामर्थ्य मसँग हुँदैनथ्यो। अकल्पनीय कुरा बेहोरिरहँदाखेरि हामी सबै दुखित छौँ, तर मैले के देखिरहेको छु भने पार्टीले हामीलाई यति धेरै विश्वास दिएको छ कि सिङ्गो पार्टीले उहाँको सपनालाई, उहाँको विचारलाई भोलि बोकेर अगाडि बढ्नेछ भन्ने त्यो अनुभूत आज हामीले गरिरहेका छौँ। यसकारण अब हामीले घुमेको कुरालाई भन्दा पनि उहाँको विचार र उहाँले व्यक्त गरेका उहाँका अभिलाषाहरू, उहाँका उद्देश्यहरूलाई पूरा गर्नका लागि सिङ्गो पार्टी लाग्नेछ, सरकार लाग्नेछ र त्यसमा परिवार त सानो एउटा इकाइ हो, यसको साथ पनि पार्टीसँग रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र म केही थोरै कुरा मात्रै भन्न चाहन्छु। रविन्द्रजीको राजनीतिक जीवनमा म अलि पछाडि मात्र जोडिएँ, तर आमा बुवाको माया, साथ र आमा बुवाले जेठो छोरालाई राजनीतिमा होमिनका लागि दिनुभएको त्यो योगदान मैले सधैँ कदर गर्छु। र त्यति मात्र होइन, आजको उहाँको त्यो राजनीतिक उचाइको लागि आमा बुवाले जुन योगदान दिनुभएको छ त्यो हामी सबैका लागि अत्यन्त सराहनीय छ भन्ने मलाई लाग्छ। भाइहरू जसले एउटा राजनीतिक परिवारभित्रको अभावलाई पूरा गर्नका लागि खेल्नुभएको भूमिका, बहिनी जसले दाईको मायालाई पनि कहिलेकाहीँ दाईले दाई भन्न भने नपाउने अवस्थालाई पनि जसै एउटा सधैँभरि साथ दिने र जुनसुकै पारिवारिक अभावमा पनि सहयोग गर्ने जुन भूमिका खेल्नुभएको छ, आजको रविन्द्रको उचाइ परिवारको त्यो साथले पनि अगाडि बढाएको हो भन्ने मलाई लाग्छ एकातिर। अनि अर्कोतिर म आफू हिजो म आफू उहाँ र मेरो सम्बन्ध राजनीतिले जोड्यो, हाम्रो माया राजनीतिले जोड्यो र म जब विवाह गरेँ मलाई के लाग्यो भने दुवैजना राजनीतिमा लागिरहँदाखेरि त्यसले पारिवारिक व्यवस्थापनमा एक खालको अप्ठ्यारो पार्न सक्छ, यसकारण म आफूले प्राविधिक क्षेत्रतिर लाग्दा राम्रो हुन्छ र उहाँको राजनीतिलाई मैले त्यसमा साथ दिएँ भने उहाँ अब्बल भएर निस्कन पनि सजिलो होला भन्न मैले महसुस गरेँ। उहाँसँगको जुन एउटा उत्कृष्ट, अब्बल र परिणाममुखी भएर अगाडि बढ्नुपर्छ भन्ने सोच थियो, त्यो सोचलाई हामी सबैको साथ र सहयोगले आज हामीले एउटा ऊर्जा प्राप्त गरेका छौँ भन्ने लाग्छ। र यदि भन्दै म नेपाल सरकार, मन्त्री परिषद, पार्टी केन्द्रीय कमिटी, गण्डकी प्रदेश सरकार, महानगर, स्थानीय तहहरू, पार्टीका प्रदेश, जिल्ला र स्थानीय कमिटीहरू, विभिन्न पार्टी र पार्टीका नेताहरू,
विद्यार्थी युवा तथा सम्पूर्ण जनसंगठन र पेसागत संगठन सुरक्षा निकाय जसले पटक पटक उहाँलाई सलामी गर्यो, उहाँलाई सम्मान दियो, सेना सशस्त्र जनपथ प्रहरी स्थानीय प्रशासन विभिन्न सामाजिक संघ संस्था सामुदायिक संघ संस्था वित्तीय सहकारी र गैर सरकारी संस्थाहरू अन्त्येष्टिमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू निवासमै आई समवेदना दिनुहुने सम्पूर्ण व्यक्तित्वहरू मेरा आफन्तजन इष्टमित्र र साथीहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तिममा म के भन्छु भने रविन्द्रजीको सपनालाई साकार गराउने भूमिका पार्टीले खेलेको छ र खेल्नेछ, त्यसमा हामी परिवार विश्वस्त छौं र उहाँको अभियानलाई अझ सजिलो बनाउनका लागि पार्टीलाई सहयोग र एउटा खालको त्यो अभियानमा परिवारको पनि साथ सधैँ रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै रविन्द्र स्मृति प्रतिष्ठान हामीले बनाउनु पर्छ कि भन्ने सोच हामीलाई एक प्रकारले लागेको छ र हामी पार्टीसँग सरसल्लाह गरी नेताहरूसँग सरसल्लाह गरेर मात्र ती कामहरू अगाडि बढाउनेछौँ भन्ने कुरा हजुरहरूसँग जाहेर गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कम्युनिस्ट